दर्शक वृन्द नमस्कार यति बेला नेपाल वेहाउजिङ कम्पनी लिमिटेडको आइपिओ बाँडफाँडको मिति तोकिएको छ नेपाल वेह हाउजिङ कम्पनी लिमिटेडको आइपिओमा एक अर्ब छत्तिस करोड त्रिचालिस लाख उन्चालिस हजार रुपैयाँ बराबरको आवेदन परेको छ सिडिएसीका अनुसार अन्तिम दिन मङ्सिर तेह्र गतेसम्म बाह्र लाख सन्ताउन्न हजार सात सय छपन्नजना सर्वसाधारण आवेदकले एक करोड छत्तिस लाख त्रिचालिस हजार तिन सय नब्बे किताका लागि आवेदन दिएका हुन् यो सर्वसाधारणको लागि बिक्री खुल्ला गरिएको कितालाई आधार मान्दा एघार दशमलव पन्ध्र गुणा बढी आवेदन परेको हो नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेड कम्पनीले मङ्सिर एघार गतेदेखि सर्वसाधारणहरूका लागि एघार करोड एकचालिस लाख पच्चिस हजार रुपियाँ बराबरको आईपीओ बिक्रीमा ल्याएको थियो यो कम्पनीले कुल तेह्र करोड पचहत्तर लाख रुपैया मूल्य बराबरको तेह्र लाख पचहत्तर हजार किता आईपीओ जारी गरेको थियो यो कम्पनीले प्रति किता एक सय रुपियाँको दरले आइपिओ बिक्रीमा ल्याएको थियो यस मध्ये दस प्रतिशतको दरले हुन आउने एक करोड सैतिस लाख पचास हजार रुपैयाँ बराबरको एक लाख सैँतिस हजार पाँच सय किता आइपिओ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि यसअघि नै निष्कासन गरेर त्यसको बाँडफाँड समेत गरिसकेको छ यस्तै गरी पाँच प्रतिशतको दरले हुन आउने अडसट्ठी हजार सात सय पचास किता आइपिओ सामूहिक लगानी कोषहरूलाई र अर्को दुई प्रतिशतको दरले हुन आउने सत्ताइस हजार पाँच सय किता आइपिओ कर्मचारीहरूलाई छुट्याएर यस मध्येबाट बाँकी रहेको एघार लाख एकचालिस हजार दुई सय पचास किता आइपिओमा सर्वसाधारणहरूले आवेदन दिन सक्ने व्यवस्था रहेको थियो माग भन्दा धेरै आवेदन परेको हुनाले नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेडको आइपिओ पनि गोला विधिद्वारा नै बाँडफाँड गरिने भएको छ हृतपूर्वक आवेदन दिएका बाह्र लाख सन्ताउन्न हजार सात सय छप्पन्नजना आवेदकलाई गोला प्रथामा सहभागी गराउँदा भाग्यमानी एक लाख चौध हजार एक सय पच्चिसजनाले मात्रै नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेडको आइपिओ दस दस किताका दरले हात पार्ने सम्भावना रहेको देखिन्छ दर्शकवृरिङ त्यसमध्येबाट बाँकी रहेका झन्डै एघार लाखभन्दा धेरै आवेदक आइपिओ पाउनबाट वञ्चित हुने सम्भावना रहेको देखिन्छ यति बेला अन्य कम्पनीहरूको आइपिओ जस्तै नेपाल वेयर हाउजिङ कम्पनी लिमिटेडको आइपिओ हात पर्न पनि भाग्यकै भर पर्नुपर्ने अवस्था देखिएको छ दर्शक वृन्द नेपाल धितोपत्र बोर्ड सेभेनमा प्रकाशन भएको विवरण पत्र, पत्र अनुसार आर्थिक वर्ष दुई हजार असी एक्कासीको नेपाल वेयर हाउसिङ लिमिटेड को प्रतिशेर नेटवर्थ तिरानब्बे रुपैयाँ छयानब्बे पैसा रहेको छ नेप्सेले यो कम्पनीको लाई प्रतिशेर प्रति नेटवर्थ नेटवर्थको आधारमा न्यूनतम तिरानब्बे रुपैयाँ पैसा देखि अधिकतम दुई सय एकासी रुपैयाँ अठासी पैसासम्म तोक्ने भएको छ अर्थात एस यसबिचमा नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेडको आइपिओको दोस्रो बजारमा कारोबार हुने भएको छ यस कम्पनीको आइपिओ बिक्री प्रबन्धकको काम हिमालयन क्यापिटल लिमिटेडले गरेको छ दर्शक बिरुङ केयर रेटिङ इक्रा नेपालले आइपिओ निष्कासनकर्ता नेपाल, नेपाल वेयर हाउजिङ कम्पनी लिमिटेडको आइपिओलाई इक्रा एनपिआइआर डबल बी माइनस रेटिङ प्रदान गरेको छ यो रेटिङ अनुसार यस कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्ने गर्दछ नेपाल वेयर वेहाउजिङ कम्पनी लिमिटेडको पछिल्लो समय आइपिओ निष्कासन भएका अन्य कम्पनीहरूको तुलनामा त्यति नराम्रो देख्दैन नेपाल वेयर हाउजिङ कम्पनी लिमिटेडको कम्पनीबाट पनि आइपिओ पर्ने भाग्यमानी लगानीकर्ताहरूले राम्रै आमदानी गर्न सक्ने देखिन्छ यस कम्पनीको आइपिओ अझै लामो समयसम्म होल्ड गरेर राख्न सकेमा पनि भविष्यमा राम्रो लाभांश र प्रतिफल पाउन सकिन्छ त्यसैले यो कम्पनीको सेयर हात पार्नुहुने भाग्यमानी लगानीकर्ताहरूले हतार गरेर नबेच्नुहोला बिक्री तथा प्रबन्धक हिमालयन क्यापिटल लिमिटेडको अनुसार अहिले नेपाल वेयर हाउजिङ कम्पनी लिमिटेडको आइपिओको डेटा भेरिफिकेसनको काम धमाधम भइरहेको र यही बुधबार प्रि अलोटमेन्ट सकेर आउने शुक्रबारसम्ममा यस कम्पनीको आइपिओ बाँडफाँड गर्ने तयारी गरिएको जनाएको छ यद्यपि अझै केही काम बाँकी रहेकोले अन्तिम निर्णय भने भइ नसकेको पनि बिक्री प्रबन्धक हिमालयन क्यापिटलले जनाएको छ दर्शकविङ नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेडको कम्पनी ऐन दुई हजार त्रिसठी बमोजिम कृषक व्यापारी मिलर र व्यवसायीहरूको व्यापारिक तथा औद्योगिक प्रयोजनका लागि अन्नको व्यापार गर्ने गोदाम आवश्यकताहरू पुरा गर्न स्थापना भएको कम्पनी हो यी अभिनेताहरूले प्राय फसल पछिको हानि थप प्रयोगको लागि उत्पादनको गुणस्तर घटाउने र लामो समयसम्म समय, स्वास्थ्य वातावरणमा अन्न राख्न समस्याहरूको सामना गर्छन् नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेडले लामो समयसम्म भण्डारण गरिएको खाद्यान्नको गुणस्तर कायम राख्न प्रदेश नम्बर एक प्रदेश नम्बर दुई र लुम्बिनीका विभिन्न तिन स्थानमा पचपन्न हजार मेट्रिक टन क्षमताको उच्च गुणस्तरको साइलो जडान गरी समाधान ल्याएको छ